नमस्ते। आज म तपाईहरुलाई काठमाडौँ उपत्यकाको 2500 वर्ष पुरानो ऐतिहासिक सुन्दर ठाउँ स्वयम्भूनाथ स्तूप घुमाउन लागिरहेको छु। म अहिले स्वयम्भूनाथको त्यो स्थानमा छु जहाँ भक्तजनहरूले मनमा इच्छा राखेर सिक्का फाल्ने गर्छन्। विश्वास छ सिक्का भित्र परे मनोकामना पूरा हुन्छ। यहाँ स्वयम्भूनाथको यो स्थानलाई मनोकामना पूरा हुने ठाउँ मानिन्छ, जहाँ भक्तजनहरू आफ्नो इच्छा मनमा राखी सिक्का फाल्ने गर्नुहुन्छ। विश्वास अनुसार त्यो सानो स्तूप खाने भित्र सिक्का परेमा मनोकामना पूरा हुन्छ भन्ने जनविश्वास छ। त्यसैले दर्शन गर्न यहाँ आउँदा भक्तजनहरूले त्यहाँ सिक्का फाल्नुहुन्छ। यही विश्वास, यही आस्थालाई साथ लिएर अब म माथि स्वयम्भूनाथ स्तूपतिर उक्लिँदैछु, जहाँ शान्ति, इतिहास र आध्यात्मिक एकैसाथ महसुस हुन्छ। यी सिडीहरू केवल बाटो मात्र होइनन्, हरेक पाइला भित्रको अहंकार छोड्ने आत्मविश्वासतर्फ बढ्ने यात्रा जस्तै लाग्छ। अगाडि देखिँदैछ विश्व प्रसिद्ध स्वयम्भूनाथ स्तूप, जहाँ हावासँगै पठाना बग्छ र मन स्वत शान्त बन्छ। काठमाडौँको बीचमै उभिएको हजारौं वर्षको इतिहास बोकेको यो स्थान हो स्वयम्भूनाथ, जहाँ शान्ति, आस्था र प्रकृति एकैसाथ भेटिन्छ। भनिन्छ कुनै समय यहाँ विशाल ताल थियो। ज्ञानको ज्योति प्रकट भएपछि यो स्थान स्वयम्भू कहलियो। यी 365 सिडी चढ्नु केवल यात्रा होइन, यो त आत्मशुद्धिको अभ्यास पनि हो। यो स्वयम्भूनाथ केवल गन्तव्य होइन, यो त आत्मासँग भेट्ने विशाल ठाउँ हो। यहाँ पुग्दा थकाइ लाग्छ, तर वरिपरि हेर्दा मन शान्त हुन्छ। यहाँ रहेका यी पठाना चक्रहरू केवल घुमाउने वस्तु होइनन्। विश्वास छ यिनलाई घुमाउँदा सकारात्मक ऊर्जा फैलिन्छ। स्वयम्भू स्तूपमा यी आँखा चारै दिशामा रहेका छन्। यसले ज्ञान र करुणाको प्रतीक जनाउँछ। यहाँ उभिदा लाग्छ तल सहर चलिरहेको छ, तर यहाँ माथि समय अलिकति रोकिएको छ। स्वयम्भूनाथ भनेको बाँदर बिना अधुरो नै हुन्छ, तर ध्यान दिनुहोस्, खानेकुरा देखाउँदा आफैलाई नै खतरा हुन सक्छ। यदि तपाईँ शान्ति खोज्दै हुनुहुन्छ भने स्वयम्भूनाथ एकचोटि अवश्य आउनुहोस्। भिडियो मन परे लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को गन्तव्यमा भेट्ने आशा राख्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।